बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा राष्ट्रपतिद्वारा आज संसदमा पेश गरिएको नीति तथा कार्यक्रममा कोरोना भाइरसका कारण नेपाल सरकारको प्राथमिकता बदलिएको जनाऊ। मुलुक कोभिड-19 को महामारीको चपेटामा परेको छ। विकासको आकांक्षा र गतिमा धक्का पुगेको छ। नेपालले सगरमाथाको उचाइ मापन गरिसक्न लाग्दा बीचमा चीन जोडिनुको कारणबारे एक सामग्री अनि नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा भारतको नक्सामा भारतले गाभेर प्रकाशित गर्यो। वास्तवमा छिमेकी मित्र राष्ट्र भारतले यो कुरालाई स्वीकारिरहेको छैन। पुनः एकपटक सतहमा आएको कालापानी सीमा विवादबारे एक संसदीय समितिकी सभापति र सीमाविदबीचको बीबीसी बहस र कोरोना भाइरस महामारीको प्रभावले युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा आर्थिक मन्दी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस महामारीका कारण यसपालि सरकारको प्राथमिकता बदलिएको बताएकी छन्। नेपाल सरकारले आगामी दिनमा स्वास्थ्य, शिक्षा, रोजगारी तथा आर्थिक पुनरुत्थानमा प्राथमिकता दिने उनले बताएकी छन्। आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपतिले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि भएको भन्दै त्यसलाई प्राप्त गर्न ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यम प्रयोग गरिने उल्लेख गरिन्। लिपुलेक क्षेत्रमा भारतले बनाएको सडक उद्घाटन गरेपछि दुई देशबीच विवाद झनै गइरहेको बेला राष्ट्रपतिले ती क्षेत्र समेटेर नेपालले नक्सा जारी गरिने पनि बताएकी छन्। युरोपको सबभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा कोरोना भाइरस महामारीका कारण यो वर्षको पहिलो त्रैमासिकमा अर्थतन्त्र 2.2%ले खुम्चिएको छ। संघीय तथ्याङ्क कार्यालयका अनुसार एक दशक अगाडिको वित्तीय सङ्कट यता यो सबभन्दा ठूलो गिरावट हो। बीबीसीका व्यापार संवाददाता एन्ड्रु वाकर भन्छन्, वर्तमान त्रैमासिकका आँकडा आउने दिनमा अझै खुम्चने सम्भावना छ। तैपनि युरोजोनका अन्य ठूला अर्थतन्त्र फ्रान्स, स्पेन र इटालीले बेहोरेको भन्दा यो थोरै गिरावट हो। संवाददाता एन्ड्रु वाकरको भनाइ। कोरोना भाइरस संक्रमण सुरु भएको चीनमा भने आर्थिक पुनरुत्थानका प्रारम्भिक सङ्केत देखा परेका छन्। आधिकारिक आँकडाहरू अनुसार गत महिना चीनको औद्योगिक उत्पादन करिब 4%ले बढेको छ। वर्षको सुरुवातमा यसको उत्पादन निकै घटेको थियो। लकडाउन हटाउन थालिएपछि चीनभरि फ्याक्ट्रीहरू पुनः सञ्चालनमा आउँदैछन्, तर खुद्रा बिक्री भने अझै घटिरहेका छन्। चीनमा मानिसहरू रोजगार सुरक्षा, न्यून ज्याला तथा संक्रमणको सम्भावित दोस्रो लहरलाई लिएर चिन्तित छन्। यो बीबीसी नेपाली सेवा हो। अमेरिकाका वैज्ञानिकहरूले कोभिड-19 विरुद्धको एउटा अनुसन्धानमा रहेको खोपले उत्साहजनक प्रगति देखाएको बताएका छन्। अन्य वैज्ञानिकहरूले समीक्षा गरि नसकेको उक्त अनुसन्धानमा 6वटा बाँदरलाई ब्रिटेनस्थित अक्सफोर्ड विश्वविद्यालयमा निर्मित कोरोना भाइरसको खोप दिँदा तिनमा भाइरस विरुद्ध एन्टिबडीको विकास भएको पाइयो। अनि ती बाँदरलाई कोरोना भाइरस लाग्दा न्युमोनिया पनि भएन। साथै खोपको प्रयोगपछि शरीरको प्रतिरोधी प्रणालीले कुनै अन्य रोग लाग्न सक्ने गरी कार्य गरेको पनि पाइएन। सो खोप हाल ब्रिटेनमा मानिसहरूमाथि परीक्षण गरिँदैछ। खोपको विकासमा यसलाई सानो तर महत्त्वपूर्ण प्रगति भनिएको छ। मेडिकल संवाददाता फर्गस वाल्स भन्छन्, अमेरिकामा गरिएको अध्ययनमा ब्रिटेनमा परीक्षणमा स्वेच्छाले सहभागी 1000 भन्दा धेरै मानिसहरूलाई दिइएको खोपको आधा परिमाण ती 6 बाँदरमा दिइएको थियो। 4 साताभित्र ती सबै बाँदरको शरीरमा एन्टिबडी उत्पादन भयो र कोरोना भाइरस लाग्दा पनि तिनमा न्युमोनिया जस्ता गम्भीर अवस्था आइपरेन। संवाददाता फर्गस वाल्सको भनाइ। कुनै खोप लगाउँदा शरीरले झन खराब प्रतिरोधी प्रतिक्रिया दिने पाइन्छ, तर यो परीक्षणमा ती बाँदरमा त्यस्ता प्रतिक्रिया नपाइएको बताइएको छ। विगतमा सार्स जस्ता अन्य किसिमका कोरोना भाइरस विरुद्ध बनाइएका खोपको पशुमा परीक्षण गर्दा तिनले त्यस्ता प्रतिक्रिया जन्माएका थिए। हङकङमा प्रहरीमाथि निगरानी गर्ने निकायले गत वर्ष भएका प्रदर्शनहरूमा प्रहरीले देखाएको व्यवहारलाई मूलतः अनुमोदन गरिदिएको छ। प्रहरीबारे गुनासो सुन्ने स्वतन्त्र परिषदले प्रकाशन गरेको विवरणमा हिंसाको सामना गर्दा प्रहरी अधिकारीहरूले ठिकै रूपले कर्तव्य पालना गरेको उल्लेख छ। प्रदर्शनकारीहरूले आफ्ना गल्ती बेवास्ता गर्दै केवल प्रहरी ज्यादतीको गुनासो गरेको पनि विवरणमा उल्लेख छ। विपक्षी समूह तथा मानवाधिकारवादी समूहले सो प्रतिवेदनको आलोचना गरेका छन्। र अफगानिस्तानका लागि अमेरिकी दूतले केही दिन अघि काबुल स्थित अस्पतालको प्रसुति कक्षमा आक्रमण गरेर 24 जनाको ज्यान गएको घटनामा इस्लामिक स्टेट आइएस विद्रोही जिम्मेवार रहेको बताएका छन्। जाल्मे खलिलजादले जिहादीहरूले पछिल्ला शान्ति प्रयास बिथोलेर जातीय युद्ध निम्त्याउन खोजेको बताए। अफगानहरूलाई यो पासोमा नपर्न पनि उनले भनेका छन्। मंगलबार भएको उक्त हमलामा नवजात शिशु तथा गर्भवती महिला समेत मारिएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम वाचन गर्दै कोरोना भाइरस महामारीका कारण यसपालि नेपाल सरकारको प्राथमिकता बदलिएको बताएकी छन्। दुवै सदनको संयुक्त सत्रलाई सम्बोधन गर्दै राष्ट्रपतिले बितेका 2 वर्षको छोटो अवधिमै सरकारले उनकै शब्दमा उत्साहजनक उपलब्धि हासिल गर्न सफल भएको बताए पनि भविष्यमा भने महामारीका कारण विकासको आकांक्षा र गतिमा धक्का पुगेको बताइन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका एकजना नेताले भने सरकारको प्रस्तुतिमा देशमा कोरोना भाइरसको प्रभावबारे कुनै अनुभूति नभएको छनक दिएको भन्दै त्यसले आफूहरूलाई निराश पारेको प्रतिक्रिया दिएका छन्। राष्ट्रपतिले कालापानी क्षेत्रबारे सरकारको अडान अन्त्यमा समेट्दा सांसदहरूले सदनमा लामो ताली पिटेका थिए। सुनौ एक रिपोर्ट। नेपालमा 1.5 महिनाभन्दा बढी समयदेखि जारी लकडाउन बीच मास्क लगाएर संसद भवन पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसदमा नीति तथा कार्यक्रम समितिको पुस्तिका हस्तान्तरण गर्दा प्रधानमन्त्री केपी ओलीले समेत मास्क लगाएका थिए। त्यसको केही बेरमै राष्ट्रपतिले सुरुमै कोरोना भाइरसलाई अदृश्य दुश्मन भन्दै त्यसले शताब्दीकै सबैभन्दा ठूलो सङ्कट उत्पन्न गराएको बताइन्। झण्डै 2.5 घण्टा लामो नीति तथा कार्यक्रमको सम्बोधनमा महामारीलाई कारण बताउँदै त्यसले नेपालको विकासको आकांक्षा र गतिमा धक्का लागेको राष्ट्रपतिले बताइन्। मुलुक कोभिड-19 को महामारीको चपेटामा परेको छ। जुन लक्ष्य, योजना र गतिका साथ अघि बढ्न खोजिएको थियो त्यसमा व्यवधान आएको छ। विकासको आकांक्षा र गतिमा धक्का पुगेको छ। यस महामारीका कारण सरकारका प्राथमिकता बदलिएका छन्। अबको हाम्रो कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुनेछ। संवैधानिक व्यवस्था अनुरूप नेपालमा जेठ 15 गते आउने वार्षिक बजेट अघिको नीति तथा कार्यक्रमले नै बजेटका प्राथमिकताहरू झल्काउने गर्छ। देशको अर्थतन्त्रमा विश्लेषण मार्फत उल्लेख्य योगदान दिने अन्तर्राष्ट्रिय श्रम बजारमा समेत सङ्कुचन आई लाखौंको रोजगारी गुम्ने चिन्ता व्यक्त भइरहेका बेला त्यसलाई सरकारले देशमै रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्रको विकास र राष्ट्रिय क्षमता वृद्धिको अवसरको रूपमा बदल्ने राष्ट्रपति भण्डारीले बताइन्। लिपुलेक क्षेत्रमा भारतले बनाएको सडक उद्घाटन भएपछि उत्पन्न सीमा विवाद बारे समेत उनले आज बोलेकी थिइन्, जतिखेर सदनमा लामै ताली पिटिएको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। सरकारका सफलताका फेरिस्त सुनाउने क्रममा राष्ट्रपतिले नेपालले 14 भन्दा बढी अन्तर्राष्ट्रिय सूचकाङ्कमा हासिल गरेको प्रगतिले देशको बलियो जग खडा गरेको बताएकी थिइन्। उनले 2087 साल अघि नै नेपाललाई मध्यम आय भएको देश बनाउन सरकार दृढ रहेको समेत बताइन्। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले भने भाइरस महामारी बीच उत्पन्न हालको असामान्य अवस्थामा समेत सरकारको प्रस्तुतिमा त्यसप्रतिको जिम्मेवारी बोध नभएको भन्दै त्यसले आफूहरूलाई निराश पारेको प्रतिक्रिया दिएका छन्। यति धेरै बरालिएको, यति धेरै अपरिपक्व, यति धेरै आफ्नो जिम्मेवारीको बोध नभएको यो देखेर म एकदमै नै निराश भएको अवस्था हो। यस्तो बेलामा नीति तथा कार्यक्रममा यो अप्ठ्यारोमा परेको देश, नागरिक, हाम्रो अर्थतन्त्र यसलाई दिशानिर्देश कसरी गर्ने, पहिलाभन्दा के फरक हामी गर्छौँ, राष्ट्रलाई एउटा सङ्कल्पको लागि तयार गर्ने ढङ्गबाट आउनुपर्ने ठाउँमा मन्त्रालयले तयार गरेको नियमित कामहरूको फेरिस्त बनाएर घन्टौँसम्म वाचन गरेर सुनाउने यो भन्दा निरस कामहरू के हुन सक्दैन। कोरोना भाइरस संक्रमण रोक्न लगाइएका लकडाउनले आर्थिक गतिविधि शिथिल भएका कारण यसपालि देशको आर्थिक वृद्धि दर पहिले अपेक्षा गरिएको भन्दा 4% भन्दा धेरै दरले घटेर 2.27% झर्ने सरकारले अनुमान गरेको छ। शुक्रबार साँझसम्म कोरोना भाइरसबाट नेपालमा 267 संक्रमित पुष्टि भएका छन्। अर्को विषय, चिनिया सर्वेक्षकहरूले सगरमाथाको उचाइबारे उनीहरूको तर्फबाट को मापनलाई टुङ्गोमा पुर्याएपछि मात्रै नेपाल र चीनले मिलेर संयुक्त रूपमा सगरमाथाको उचाइ सार्वजनिक गर्ने नेपाली अधिकारीहरूले बताएका छन्। नेपालले पहिलोपटक गरिरहेको उचाइ नाप्ने काम लगभग अन्तिम चरणमा पुग्दा चिनिया सर्वेक्षकहरू तिब्बती मोहडाबाट सगरमाथाको आरोहणमा छन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। अघिल्लो हप्ता चीनको राज्य नियन्त्रित पत्रिका चाइना डेलीले स्थानीय भाषामा चोमोलोमा भनिने सगरमाथाको हालसम्मकै सबैभन्दा विस्तृत र वैज्ञानिक सर्वेक्षण अघि बढाएको जनाएको थियो। त्यसका लागि 30 भन्दा बढी चिनिया सर्वेक्षकहरूले उक्त हिमालको आरोहण गरिरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा नेपाल र चीनले सगरमाथालाई मित्रताको प्रतीक मान्दै संयुक्त रूपमा त्यसको उचाइ घोषणा गर्ने बाचा गरेका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले
पहले चीनले तिब्बती मोहडाबाट उचाइ मापनका लागि आरोहण अघि बढाएको बारे नेपाल सरकार जानकार रहेको बीबीसीलाई बताइन्। दुईजना सर्भेयरहरू माथि चुचुरामा गएर 1 घण्टा 16 मिनट बसेर नापेर आउनु भएको छ। अहिले प्रोसेसिङको काम हुँदैछ। चाइना अहिले भर्खर चढिरहेछ। उसले त्यो सकेपछि ऊ पनि छिटो प्रोसेसिङ गर्ला अनि जोइन्ट हामीले घोषणा गर्ने भन्ने हाम्रो बिचमा सल्लाह हो। चीनले आफ्नो तर्फबाट उचाइ मापनका लागि हालसम्मकै आधुनिक प्रणाली अपनाइएको र त्यसमा घरेलु सर्वेक्षण उपकरणदेखि 3D प्रविधिसम्म प्रयोग गरिने बताएको छ। सन् 1840 को अन्त्य र 1850 को सुरुवातदेखि सगरमाथाको उचाइ नाप्ने अभियान अघि बढाइएको भए पनि नेपाल र विश्वले सन् 1954 मा सर्वे अफ इन्डियाले सार्वजनिक गरेको 8848 मिटरलाई सगरमाथाको उचाइका रूपमा मान्यता दिँदै आएका छन्। चीन एक्लैले 4 पटक र अमेरिका अनि इटलीसँग संयुक्त रूपमा गरी जम्मा 6 पटक सगरमाथाको मापन गर्ने प्रयास गरेको दस्तावेजहरूमा उल्लेख छ। लगभग सबै जसो त्यस्ता मापन विवादमा परिरहेका बेला अकस्मात अघिल्लो वर्ष चिनिया राष्ट्रपति नेपाल आउँदा दुई देशले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्ने जनाएका थिए। मन्त्री अर्याल भन्छन्, हामी चीनको भूगोलतर्फबाट नाप्छौँ, तपाईँहरूले पनि नाप्नु भएको छ। प्रोसेसिङको काम गर्दै गर्नुहोस्, हामी पनि नापेर सकेर प्रोसेसिङको काम गर्छौँ अनि जोइन्ट यसलाई घोषणा गरौँला भन्ने उताको अनुरोध छ। तर त्यसो गर्दा नेपालको नापी विभाग अन्तर्गतको सगरमाथा उचाइ मापन सचिवालयलाई खासै विश्वासमा लिइएको जस्तो देखिँदैन। आफ्नो काम थाल्नु अघि उक्त सचिवालयले चीन र भारत सहितका अन्तर्राष्ट्रिय विज्ञबाट सुझाव लिएको थियो। उक्त परियोजनाका प्रमुख सर्वे अधिकृत तथा संयोजक सुशील डङ्गोल भन्छन्, 7% फिलर गरिसकिसक्यो, त्यसको प्रोसेसिङको मात्रै बाँकी छ, लगभग 5% जति बाँकी छ भन्दा हुन्छ। सगरमाथाको ठ्याक्कै उचाइ कति हो भन्ने बारे सर्वेक्षकहरूको फरक राय पाइन्छ। भूगर्भविदहरूले चाहिँ हिमालय क्षेत्र मुनतिर रहेको भूगर्भमा भारतीय र युरेसियाली प्लेटको हलचलले हिमालयको उचाइलाई प्रभाव पारिरहेको ठान्छन्। सन् 2015 मा नेपालमा आएको विनाशकारी भूकम्पका कारण सगरमाथामा पनि त्यस्तो हलचलको असर परेको कतिपय वैज्ञानिकहरूले बताइरहँदा यसपालि धेरैले उचाइ मापनलाई व्यग्रताका साथ कुरिरहेका छन्। फडिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। अब लागौँ जर्मनी। कोरोना भाइरस महामारीको प्रभावले युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा मन्दी छाएको छ। त्यहाँको अर्थतन्त्र यो वर्षको पहिलो त्रैमासिकमा 2.2% खुम्चिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनाउँदैछन् सञ्जय ढकाल। जर्मनीले लकडाउन खुकुलो पार्ने प्रारम्भिक कदम चाल्दै गर्दा संघीय तथ्याङ्क कार्यालयद्वारा पछिल्लो आँकडा सार्वजनिक भएको छ। पसलहरू त्यहाँ खुल्दैछन्, विद्यार्थीहरू बिस्तारै कक्षा कोठामा फर्कँदैछन् अनि दर्शक बिना फुटबल पनि फेरि सुरु हुँदैछ। सन् 2019 को अन्तिम त्रैमासिकका ताजा आँकडाले त्यतिखेर अर्थतन्त्र 0.1% खुम्चिएको देखाएको छ। लगातार 2 त्रैमासिकमा अर्थतन्त्र खुम्चियो भने त्यसलाई प्राविधिक रूपमा मन्दी छाएको मानिन्छ। जर्मनीको अर्थतन्त्र महामारी भन्दा अगाडिदेखि नै कमजोर हुँदै गएको थियो। अमेरिका र चीन बीचको व्यापार युद्धको छाया त्यसमा परिसकेको हाम्रा संवाददाता बताउँछन्। तथ्याङ्क कार्यालयले हालको आँकडाबारे अझै पनि धेरै अनिश्चय रहेको र ताजा आँकडा 25 मेमा जारी हुने जनाएको छ। यसबीच कोरोना भाइरस संक्रमण सुरु भएको चीनमा भने आर्थिक पुनरुत्थानका प्रारम्भिक संकेत देखा परेका छन्। आधिकारिक आँकडाहरू अनुसार गत महिना चीनको औद्योगिक उत्पादन करिब 4%ले बढेको छ। सञ्जय ढकाल। आज शुक्रबार। अब सुनौँ बीबीसी बहस। बीबीसी बहसबाट विनिता दाहालको नमस्कार। नेपालले आफ्नो दाबी गर्दै आएको लिपुलेक क्षेत्रमा भारतका रक्षा मन्त्रीले यसै साता सडक उद्घाटन गरेको विषय सार्वजनिक भएसँगै दुई देशबीच लामो समयदेखि नसुल्झिएको सीमा विवाद फेरि सतहमा आएको छ। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउनु पर्ने मागले सदन तताएको छ र लकडाउनका बीच पनि सडकमा आवाज उठेको छ। सन्दर्भ परे चर्को स्वरमा आवाज उठ्ने तर समस्या समाधानका लागि राजनीतिक र कूटनीतिक इच्छा शक्ति नदेखाउने गरेको आरोप नेपालको नेतृत्वले खेप्ने गरेको छ। यस पटक भने आवाज उठेकै बेला नेपालले भारत सामु कूटनीतिक पत्र थमाए पनि कालापानी र लिपुलेकका विषयमा तत्काल वार्तामा बसिहाल्न भारतले तत्परता देखाएको छैन। सरकारले यसै हप्ता गरेको सर्वदलीय बैठकमा कालापानी क्षेत्र फिर्ता ल्याउनु पर्नेमा राजनीतिक दलहरूले दृढ अभिमत प्रकट गरेको जनाएका थिए।
यसै सन्दर्भमा आज हामीले बीबीसीको काठमाडौँ स्थित स्टुडियोबाट सीमाविद बुद्धिनारायण श्रेष्ठ र सत्तारूढ दल नेकपा सम्बद्ध सांसद तथा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्र निरौला खरेलसँग टेलिफोन मार्फत बहस गर्दैछौँ। सुरुमा म पवित्राजीलाई सोध्छु, तपाईहरूले यो भारतले लिपुलेक जोड्ने सडक उद्घाटन गरेपछि समितिमा लामो छलफल पनि गर्नुभयो। त्यो समितिको छलफलबाट के निष्कर्ष निस्कियो? हाम्रो व्यापक रूपमा छलफल भइरहँदाखेरि नेपालको चाहिँ लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका भारतीय अधिकरणमा परेका नेपाली भूभागमा नेपालको सार्वभौम अधिकार र स्वामित्व सुदृढ गर्न भारत सरकारसँग चाहिँ राजनीतिक र कूटनीतिक तहमा अविलम्ब वार्ताबाट समस्या समाधान गर्नका लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालयमा चाहिँ निर्देशन जारी गर्यौं। बुद्धिनारायणजी, नेपालले आफ्नो भूमिमा अधिकार चाहिँ कसरी गुमायो, छोटकरीमा भनिदिनुस् न। सन् 1962 को अक्टोबर र नोभेम्बरमा 5 हप्ता भारत र चीनको बीचमा डरलाग्दो सीमा युद्ध भयो। अनि भारतको हार भइसकेपछि भारतीय सेना कहाँ रोकिने त अब चिनिया सेनालाई थाम्नलाई भनेर दायाँ बायाँ हेर्दाखेरि कालापानी लिपुलेकको भाग यस्तो संवेदनशील देखियो स्ट्राटेजिकली। त्यहाँ बस्यो भने लिपुलेक भन्याङ चाहिँ कस्तो छ भने 20,276 फिट अर्को दुईटा तुम्कोको बीचमा घाँटी परेर आएको छ। त्यो घाँटी परेको भागबाट चिनियाहरू आए भने हामी गोली ठोकेर फर्काउँछौँ भनेर ढ्याप्प नेपालको भूभाग कालापानी लिपुलेकमा बसेकै गरेका छन्। त्यसमा चाहिँ के नेपालको यो आफ्नो सीमा चाहिँ हामीले फिर्ता ल्याउनु पर्छ भनेर पर्याप्त कूटनीतिक पहल नपुगेको हो? एकदमै नपुगेको हो। सरकारले कूटनीतिक पहल गर्नुपर्छ। अन्तिममा त्यसमाथि पनि सरकार प्रमुखकै भूमिका बढ्ता हुन्छ। पवित्रजी, बुद्धिनारायणजीको कुरा सुन्दाखेरि त नेपालको तर्फबाट कूटनीतिक रूपमा बलियो गरी नेपाल चाहिँ प्रस्तुत हुन नसक्नु नै समस्या भन्ने सुनियो। तपाईहरूले समितिबाट कस्तो निर्देशन दिनुहुन्छ र त्यो निर्देशन चाहिँ किन कहिले पनि एउटा निष्कर्षमा परिणत हुन सक्दैन? अब सरकारले पनि पहल नगरेको छैन। जब 2019 नोभेम्बर 2 मा भारतले नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेक, कालापानीलाई चाहिँ राजनीतिक नक्सामा चाहिँ समावेश गर्यो, हाम्रो संसदीय समितिको बैठक बस्यो। हाम्रो समितिले पनि निर्देशन जारी गर्यो। गरिसकेपछि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट चाहिँ 2019 नोभेम्बर 20 मा कूटनीतिक नोट भारत सरकारलाई पठाउने काम गर्यो। र यसरी बार बार भारत सरकारसँग कूटनैतिक राजनीतिक ढङ्गले छलफल गरिकन सीमा समस्यालाई समाधान गर्नका लागि पहल भएको अवस्था रहेको छ। बुद्धिनारायणजी, कूटनीतिक नोट पठाउँदैमा अथवा अहिले जुन तरिकाले सरकारले पहल गरेको भनिरहेको छ वार्ताका लागि, त्यो नै पर्याप्त छ त? यदि त्यतिले नै पर्याप्त हुन्थ्यो भने त यो समस्याको समाधान त उहिले निस्किन्थ्यो होला नि, होइन? पोलिटिकल म्याप अफ इन्डिया निकाल्दाखेरि नेपालमा हलचल भयो। नेपालको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग भारतको नक्सामा भारतले गाभेर प्रकाशित गर्यो। त्यसको 2-3 दिन पछि चाहिँ भारतका प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीज्यूले कुरा पनि गर्नु भएको हो। त्यसपछि नोट पठाइयो स्पेशल इन्भोयको रूपमा पठाउने भनेर, तर भारतबाट यो सहमति आएन। मैले यहाँ जोड्न खोजेको हाम्रो प्रधानमन्त्रीले स्पेशल इन्भोय पठाउने भनेर प्रस्ताव राखिसकेपछि भारतले त्यसलाई आनाकानी गर्दाखेरि हाम्रो कस्तो कूटनीति भयो त भन्दा शिथिल कूटनीति भयो र कूटनीतिक चापलुसीपूर्ण कूटनीतिक भएको भए कुराकानी हुन्थ्यो होला। नेपालको गल्ती के हो भारतले भन्थ्यो होला, भारतको बलमी चाहिँ के हो भारतले भन्थ्यो होला, अनि समाधानको बाटो निक्लिन्थ्यो नि। अब वार्ता नै हुन सकेन। त्यो कारणले गर्दाखेरि म त भन्छु नेपालले परराष्ट्र मन्त्रीले डिप्लोमेटिक नोट दिने, भारतको प्रवक्ता सहसचिवले सामान्य सर्वसाधारण विज्ञप्ति दिने, यो समान भएर डिप्लोमेसीमा समान हो र? पवित्रजी, यो विषयमा चाहिँ हाम्रो समान हैसियतको कूटनीतिक पहल किन हुँदैन भनेर तपाईँहरूले सरकारी पक्षसँग सोध्नुहुन्न समितिमा? यही विषयमा सोध्ने कुरा त भएको छैन यही सन्दर्भको यही सवालमा चाहिँ। तर हाम्रो समितिको भनाइ के हो भने देश भूगोलले ठुलो होस् या सानो होस्, एउटा देशको सार्वभौम सत्ता, सार्वभौम अधिकार भनेको आफ्नो देशको हुन्छ। होइन, तपाईँले भन्नुभएको कुरा त सम्पूर्ण नेपालीले नै भन्छन्, होइन? भारतीय पक्षले त्यो लिएको भए त हामीले पहल गर्दा त त्यसको सकारात्मक जवाफ दिन्थ्यो होला नि त। उसले त आनाकानी मात्रै गरिरहेको जस्तो देखियो। यो विषयमा चाहिँ तपाईँहरूले सरकारलाई बोलाएर प्रगति सोद्धाखेरि, निर्देशन दिँदाखेरि खासै केही बदलिएको जस्तो त देखिएन नि त। तपाईँहरूको भूमिका
भूमिका खै त यो विषयमा? वास्तवमा छिमेकी मित्र राष्ट्र भारतले यो कुरालाई स्वीकारिरहेको छैन। यी कुराहरू हामीले बुझेका छौँ। यही भएको कारणले गर्दा दुईटा राष्ट्र बीचको चाहिँ समान स्तरको वार्ता हुनुपर्छ भन्ने खालको कुराहरू हामीले उठाएका छौँ। तर यति उठाउँदा उठाउँदै पनि त्यो धेरै लामो समयदेखि चाहिँ एउटा कचल्टिएको समस्या भएको कारणले गर्दाखेरि अहिले पनि यो समस्यालाई हल गर्नका लागि चाहिँ भारतीय पक्षहरू चाहिँ त्यति राम्रो ढङ्गले सक्रिय ढङ्गले नलागेको हो कि भन्ने हामीलाई पनि आशंका लागेको छ। चुप्प लागेर सहेर बस्न अब हामी सक्दैनौँ र नेपाल सरकारलाई पनि हामीले त्यही निर्देशन दिइरहेको अवस्था छ। तपाईँ बीबीसी नेपाली सेवामा बीबीसी बहस सुनिरहनु भएको छ। पछिल्लो पटक देखिएको सीमा विवादबारे हामी सीमाविद बुद्धिनारायण श्रेष्ठ र संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्र निरौला खरेलसँग छलफल गरिरहेका छौँ। बुद्धिनारायणजी, जस्तो लिपुलेक तर्फको मात्रै नभएर भारतसँग सीमा जोडिएका अन्य थुप्रै ठाउँमा पनि यो सीमा अतिक्रमण भएको बताइन्छ। तपाईँ आफै पनि नापी विभागको नेतृत्वमा रहेर काम गर्नुभयो। नेपालका नेताहरू र तपाईँ जस्ता पूर्व प्रशासकको के कमजोरी छ र समस्या दरुसँग किन राख्न सकिन्न नेपाली पक्षबाट? अब भारतसँग कसरी कुराकानी गर्ने, कुन मुद्दामा भारतले यो फलाउनु प्रश्न गर्यो भने नेपालले कसरी जवाफ दिने भन्ने कुनै पनि मुद्दामा हाम्रो गृह कार्य एकदम कमजोर छ। कमजोर भएका कारणले गर्दाखेरि कतिपय संयुक्त वार्ता, संयुक्त छलफलमा चाहिँ नेपालको पोजिसन कम भएको जस्तो मलाई लाग्दछ। तपाईँ आफू नापी विभागको प्रमुख हुँदाखेरि यस्ता पहलहरू कस्ता भएर के कारणले रोकिँदो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस् न। म नापी विभागको महानिर्देशक भएर नेपालबाट 13 जनाको डेलिगेसनको नेतृत्व गरेर दिल्ली गएको थिएँ। कुरा गर्दाखेरि हेर्नुहोस्, एकचोटिको अनुभव हो। एउटा मुद्दामा झनै वार्ता विफल हुने भयो। भारतीय पक्षका बिहारका प्रतिनिधि एकजना थिए, उनले हिन्दीमा कुरा गर्यो। अरे भाइ, नेपाली भारती तो भाइ भाइ है भनेर भन्यो। मैले के अनुभव गरेँ भने ओहो, यिनले हिन्दीमा बढे नेपालीलाई डोमिनेट गर्न खोजेको हो भनेर मैले अङ्ग्रेजीमै भने, जेन्टलम्यान, द मोडालिटी अफ द डिस्कसन इन आवर मिटिङ इज इन इङ्ग्लिस, लेट्स टक ओन्ली इन इङ्ग्लिस भनेपछि भारतीय त्यो पक्ष मेरो समकक्षी नायर भन्नुहुन्थ्यो सर्वेयर जनरल, उहाँले चाहिँ ओके मिस्टर श्रेष्ठ लेट्स गो अहेड भनेर गरे। यो मतलब के भने नेपालीलाई हेप्न खोज्ने। यसको अर्थ चाहिँ उनीहरूको हाउभावदेखि भाषादेखि सबैमा नेपाललाई चाहिँ अलि निचो देखाउन खोजे जस्तो गर्छन्। एकदम हो। नेपाली डेलिगेसन अलिकति बलियो भएर गयो भनेदेखि भारत र नेपाल त रोटी बेटीको सम्बन्ध छ, ऐसे बात क्यों करे हैं आप भनेर ठाक्न खोज्छ अघि। अब त्यस कारणले हामी नेपालीले पनि अब त्यसको बदलामा चाहिँ अलि झुकेर गर्ने बित्तिकै उनीहरूले फेरि अर्को मौका पाउँछन्। पवित्रजी, जस्तो गृह कार्य नै नगरेको बेलामा त यस्तो कमजोर भएर प्रस्तुत भएर त वार्ता गरेर पनि के काम लाग्यो र? हाम्रा हिजोदेखि हाम्रा प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि विभिन्न कालखण्डमा चाहिँ शासन सत्ता सञ्चालन गरेर आउनु भएको छ र उहाँहरूलाई पनि राखेर त्यस पछाडि सम्बन्धित जुन ठाउँमा चाहिँ सीमा अतिक्रमण भएको छ ती अतिक्रमण भएका ठाउँहरूका विज्ञहरू उहाँहरूलाई राखेर सहकार्य गर्दै हाम्रा सीमाका बारेमा ऐतिहासिक तथ्य प्रमाणहरू चाहिँ खोजी गरिनुपर्छ। ती तथ्य प्रमाणका आधारमा राम्रो गृह कार्य गरिकन यी समस्या समाधान गर्नका लागि चाहिँ लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। बुद्धिनारायणजी, जस्तो अहिलेको यो समस्याको समाधानका लागि अब नेपाल कसरी अघि बढेर चाहिँ एउटा निष्कर्षमा पुग्न सक्ला? हाम्रो सरकार प्रमुखले भारतीय सरकार प्रमुखसँग कुरा गर्नु पर्यो। कालापानीमा तपाईँहरूले 8 मेमा उद्घाटन गर्नुभयो, हामीलाई थाहा नदिकन। अब चाहिँ तपाईँहरू त्यसमा चाहिँ क्रियाकलाप कुनै पनि नगर्नु होला भनेर हाम्रो नेपालले ह्यान्ड ब्रेक लगाउन सक्नुपर्छ। यो म किन भनिराखेको छु भनेदेखि भारतले चाहिँ कालापानी अहिलेको सडकमा चाहिँ 5 किलोमिटर बाँकी छ लिपुलेक जोडिनलाई। हेर्नुहोस्, अब यो 2020 को अन्तिममा उनीहरू जोड्ने योजना छ अनि 2022 सम्ममा डबल लेन रोड बनाएर पक्की बनाउने छ। म अर्को के छोटकरीमा भन्न चाहन्छु भने भारतीय रक्षा मन्त्री राजनाथले चाहिँ भाइरसको प्रकोप भएर भारतमा चाहिँ हजारौं मान्छे मर्दाखेरि उद्घाटन गर्नु हुने, दुई देशको परराष्ट्र सचिवको बिचमा वार्ता गर्न किन हुने, भर्चुअल डिस्कसन गर्न सकिन्छ हिजो आजको जमानामा। अनि नेपालले के भन्यो,
चुपो लागेर बस्यो। हेर्नुहोस्, नेपालले प्रस्ताव गर्न सकिन्थ्यो, भर्चुअल डिस्कसन गरौँ न। भारतलाई जोड बलको डिप्लोमेसी दबाब दिन नसकेको हुनाले नेपाल पछाडि, हामी पछाडि पर्नुको कारण चाहिँ यही जस्तो लाग्दछ। तपाईँले भनेको सुन्दा त अहिले जस्तो सांसदहरूले चाहिँ यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनिरहेछन्, त्यसको तुक छैन। मेरो अध्ययनमा नेपालको पक्षमा भएको नक्सा प्रशस्त मात्रामा ऐतिहासिक नक्सा छ है। अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने लामो समय लाग्छ, धेरै पैसा लाग्छ, मिहिनेत लाग्छ। अनि जित्नेको अनुहार हँसिलो होला, हार्नेको चाहिँ मधुर हुन्छ। तर यो मधुर हुने, कालो अनुहार हुने हार्नेले जहिले पनि जित्ने देशलाई फेरि अनेक ट्वाक गर्छन्। त्यस कारणले चाप्लुसीपूर्ण कूटनीति अपनाएर भारतलाई पनि मनाएर दुईटै आपसमा एउटै टेबलमा बसेर सीमा समस्या समाधान गर्नु सबभन्दा राम्रो हुन्छ। तर पनि मिलेन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय अदालतको ध्वज गिजाउनुहुन्छ। अन्तिममा पवित्रजी, तपाईँकै समितिले पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्साहरू सार्वजनिक गर्नु भनेर योभन्दा अगाडि राजनीतिक नक्सा भारतले सार्वजनिक गर्दा पनि निर्देशन दिएको थियो। सरकारलाई यस्ता तपाईँहरूले दिएको निर्देशनमा जवाफदेही र जिम्मेवार बनाउनको लागि, त्यसमा बाँध्नका लागि तपाईँहरू अब के गर्नुहुन्छ भनिदिनुहोस् न, यो समस्याको समाधान निकाल्नका लागि। जसरी भारतले चाहिँ आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्यो र उसलाई गर्न पाउने अधिकार रह्यो भने नेपालले आफ्नो नक्सा प्रकाशित गर्न किन नसक्ने र किन नपाउने? यस कारणले गर्दा आफ्नो नक्सा प्रकाशित गरौँ र सुगौली सन्धि अनुरूपको चाहिँ त्यसमा टेकेर समस्या समाधान गर्दै हामी अगाडि जानुपर्छ भन्ने खालको कुरो चाहिँ हामीले हाम्रो निर्देशनमा स्पष्ट ढङ्गले चाहिँ बोलेका छौँ। हजुर, त्यो निर्देशनमा जवाफदेही बनाउन चाहिँ जस्तो अघि बुद्धिनारायणजीले भन्नुभयो, वार्ता चाहिँ तत्कालै गर्नु पर्यो दुईटै देशका प्रमुखहरूले, र अर्को चाहिँ नक्सा पनि तपाईँहरूले निर्देशन दिने अनि सरकारले पुरा नगर्ने हो भने त काम भएन नि त। त्यो चाहिँ तिमीहरूले यति समय तोकेर दिनुपर्छ भन्न सक्नुहुन्न तपाईँहरूले समिति मार्फत? कुरै छैन। यसले गर्दाखेरि समय सीमाभित्रै त्यो नक्सा तयार गरेर र तुरुन्तै वार्ताको टेबलमा चाहिँ बस्न पर्छ र वार्ताको टेबलमा बस्न अगाडि पर्याप्त मात्रामा गृह कार्य गरिकन चाहिँ अगाडि जानुपर्छ। अब सचिव स्तरीयबाट यो सम्भव छैन भने परराष्ट्र मन्त्री स्तरीय वार्ता गर्ने हो कि, या परराष्ट्र मन्त्री स्तरीय वार्ता पनि यो सम्भव हुँदैन अथवा त्यसबाट चाहिँ एउटा समाधान निस्कन सक्दैन भने प्रधानमन्त्री स्तरीय वार्ताबाट चाहिँ यसलाई समाधान गरेर चाहिँ अगाडि जानुपर्छ। आफ्नो देशको सिमाना दुवै देशले चाहिँ आफ्नो अन्तर्राष्ट्रिय नीति अनुरूपको चाहिँ जुन सीमालाई चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि जानुपर्छ र यो काम गर्नका लागि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई साथ सहयोग गर्दै यो समस्यालाई हल गर्नका लागि र सधैँका लागि चाहिँ नेपालीहरूको दुखिरहने घाउलाई अन्त्य गर्नका लागि सीमालाई व्यवस्थित गर्नका लागि चाहिँ हामी प्रयत्नशील रहनेछौँ र प्रयत्न गर्नेछौँ। बीबीसी बहसमा भाग लिइदिनु भएकोमा सीमाविद बुद्धिनारायण श्रेष्ठ र संसदको अन्तर्राष्ट्रिय समितिकी सभापति पवित्रा निरौला खरेललाई बहसमा भाग लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। र बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा आजका मुख्य समाचार संक्षेपमा। नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस महामारीका कारण यसपालि सरकारको प्राथमिकता बदलिएको बताएकी छन्। नेपाल सरकारले आगामी दिनमा स्वास्थ्य, शिक्षा, रोजगारी तथा आर्थिक पुनरुत्थानमा प्राथमिकता दिने उनले बताएकी छन्। युरोपको सबभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा कोरोना भाइरस महामारीका कारण यो वर्षको पहिलो त्रैमासिकमा अर्थतन्त्र 2.2%ले खुम्चिएको छ। कोरोना भाइरस संक्रमण सुरु भएको चीनमा भने आर्थिक पुनरुत्थानका प्रारम्भिक संकेत देखा परेका छन्। अमेरिकाका वैज्ञानिकहरूले कोभिड-19 विरुद्धको एउटा अनुसन्धानमा रहेको खोपले उत्साहजनक प्रगति देखाएको बताएका छन्। हङकङमा प्रहरीमाथि निगरानी गर्ने निकायले गत वर्ष भएका प्रदर्शनहरूमा प्रहरीले देखाएको व्यवहारलाई मूलतः अनुमोदन गरिदिएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।